टू सिक्किम क्रॉनिकल राइट आई एम मनन केन्द्र र यहाँ आज नेसनल युथ फेस्टिवल 2021 हुनु गइरहेको छ र अहिले हामी बात गर्नेछौँ स्पोर्ट्स सेक्रेटरी राजु बासन्तसित फर्स्ट अफ अल वेलकम टु सिक्किम क्रॉनिकल थ्याङ्क यू सो मच एन्ड माई फर्स्ट क्वेसन है यस्तो खालको प्रोग्रामले है कसरी चाहिँ युथको ट्यालेन्ट्सहरूलाई अगाडि प्रमोट गराउँछ जस्तो लाग्छ तपाईँलाई Every child has different kind of talents hidden in them. Every child is a potential champion, okay, in various fields. Some may be good in sports, some may be good in music, some may be good in singing, some may be good in academics. So here in this National Youth Festival, we are giving हामीले के अरे सारा सिक्किमको युथलाई यो एउटा प्लेटफर्म प्रदान गर्दैछौँ जसमा चाहिँ उहाँहरूले फोटोग्राफी भयो भिजुअल आर्ट्स भयो म्युजिक भयो डान्स भयो विविध फिल्डहरूमा उहाँहरूले आफ्नो ट्यालेन्ट सो गर्ने मौका पाउनु हुँदैछ र यसमा सारा सिक्किमबाट नै हाम्रो पार्टिसिपेसन आएको छ देन्ताम जङ्गु मतलब एकदमै कुना कुनाबाट पनि पार्टिसिपेसन आएको छ योपालि यो पेन्डेमिकको कारणले गर्दाखेरि जुन नेसनल युथ फेस्टिभल जुन 12-19 जनवरीमा युजली स्वामी विवेकानन्दको बर्थ एनिभर्सरीलाई लिएर जुन हुन्थ्यो है त्यो योपालि फिजिकली हुनु सकेन त्यस कारण यो भारत सरकारले मिनिस्ट्री ले यसरी भर्चुअल अनि हाइब्रिड मोडमा गर्नु गइरहेछ कार्यक्रम हुँदैछ यो चाहिँ तपाईँको बेसिकली यसको चाहिँ नेसनल युथ फेस्टिभल 24th नेसनल युथ फेस्टिभलको लागि भिडियोग्राफी हुने कार्यक्रम हो यो है यसमा दुई दिन सबै पार्टिसिपेन्ट्सहरूको एकदमै राम्रो सेटअपमा नेसनल लेभलको पर्फर्मेन्स गराएर यसको भिडियोग्राफ हामीले भिडियोग्राफी गरेर सेन्ट्रल टिमलाई पठाउँछौँ सेन्ट्रल टिमले त्यसलाई इभ्यालुएट गरेर अल स्टेजबाट जुन पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गरेर उहाँहरूको भिडियोग्राफी पठाउनुहुन्छ त्यसलाई इभ्यालुएट गरेर त्यहाँदेखि प्राइजेस डिस्ट्रिब्युसन पनि हुन्छ र त्यसरी यो कार्यक्रम चल्दैछ हजुर युथहरूको डेभलपमेन्टको लागि है कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यस्तो खालको प्रोग्राम अघि पनि मैले भने एभ्री युथ हेज डिफ्रेन्ट काइन्ड अफ ट्यालेन्ट है उहाँहरूको ट्यालेन्ट निखार्नुको लागि उहाँहरूलाई उहाँहरूको ट्यालेन्ट जुन हिडन ट्यालेन्टलाई भित्र बाहिर निकाल्नुको लागि यसरी आज जुन पार्टिसिपेट गर्नुहुँदैछ उहाँहरू मात्रै होइन उहाँहरूको पार्टिसिपेसनले गर्दाखेरि अब नेक्स्ट इयरदेखि र आउने समयहरूमा अरू युथलाई पनि मोटिभेट हुन्छ है उहाँहरूसँग खेल्दै गरेको साथीले आज नेसनल लेभलमा पर्फर्म गर्दैछ है उहाँहरूसँगै घुम्दै गरेको साथीले आज प्राइज थाप्दैछ र यो देखेर अरू युथलाई पनि मोटिभेट हुन्छ है उहाँहरूले नेसनल लेभलमा त्यो स्टेजमा अगाडि आएर पर्फर्म गर्ने जुन कन्फिडेन्सहरू बिल्ड हुन्छ यो एउटा बेसिकली तपाईँको लिडरसिप बिल्डिङ है कुनै पनि फिल्डमा होस् है म्युजिक डान्स मतलब सबै फिल्डमा यसरी लिडरसिप बिल्ड गर्ने एउटा यो प्रोग्राम हो जस अन्तर्गत अब यसरी कम्पिटिसनहरू भयो भने सबैको लागि राम्रो हुन्छ हाउ डु यु थिङ्क युथहरूले कन्ट्रिब्युट युथहरूको कन्ट्रिब्युसनले है डु यु थिङ्क दे विल बी अ डेभलपमेन्ट टुवर्ड्स द स्टेट युथ आर द ब्याकबोन अफ आवर सोसाइटी है युथले युथलाई राम्रो ग्रुम गर्नु नर्चर गर्नु उहाँहरूको ट्यालेन्टलाई अगाडि बढाएर ल्याउनु र उहाँहरूलाई राम्रो मार्गदर्शन गर्नु यो स्टेटको जिम्मेवारी पनि हो है हाम्रो विभागको त अब हो नै हो है हामीले विभागको तर्फबाट खेलकुदमा प्रोत्साहन गरेर यसरी विविध विधाहरूमा प्रोत्साहन गरेर उहाँहरूलाई सही मार्गमा लगाएर है आफ्नो ट्यालेन्टलाई राइट डिरेक्सनमा यसरी बढाएर लाने हामी कोसिस गरिरहेको छौँ र जति म्याक्सिमम् युथहरू यसरी इन्भल्भ हुन जानुहुन्छ उहाँहरूलाई एउटा उहाँहरूको ट्यालेन्ट भेन्ट गर्ने है एङ्गर पनि होस् एङ्गरलाई पनि भेन्ट गर्ने एउटा जरिया जुन हुन्छ है यो एउटा राम्रो माध्यम हो यसले गर्दाखेरि उहाँहरू गलत मार्गमा जानु हुँदैन उहाँहरूले जस्तै अब तपाईँको अहिले समाजमा जुन चल्छ है ड्रग एब्युजदेखि लिएर अल्कोहल एब्युज त्यहाँदेखि अब अरू पनि कतिवटा
कुबाटोहरू छ है त्यसमा उहाँहरू जानु हुँदैन भन्ने हाम्रो आशा हो र अहिलेको यो जुन पर्फर्मेन्सहरू हेर्दाखेरि यहाँको जुन पार्टिसिपेसन हेर्दाखेरि जुन उत्साह हेर्दाखेरि हामी एकदमै खुसी छौँ किनभने यो एउटा राम्रो एउटा प्लेटफर्म उहाँहरूले पाउनु भएको छ अन्त यसबाट अब फ्युचरमा अरू पनि एन्करेज भएर अगाडि बढेर आउनुहुन्छ भन्ने र राम्रो मार्गमा लाग्नुहुन्छ भन्ने हाम्रो आशा छ युथहरूको डेभलपमेन्टको लागि है कस्तो खालके स्किम्स अथवा पोलिसिजहरू हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई विभागको एउटा के अरे सोचाइ के छ भने है डिफ्रेन्ट लेभलमा है हायर आर्की अफ टुर्नामेन्ट्स हुनुपर्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले आदेश दिनुभएको छ कि ब्लक लेभल ग्राम पञ्चायत लेभलमा क्लब्सहरूको कल्चर सुरु हुनुपर्छ है त्यो क्लब्सहरू खेलको विधामा मात्रै नभएर यो सम्पूर्ण विविध विधाहरूमा क्लब्सहरूले अर्गनाइज गरेर उहाँहरूको युथलाई उहाँहरूले क्लबमा फोल्डमा लिएर उहाँहरूको ट्यालेन्टलाई यसरी डिफ्रेन्ट लेभलमा यसरी प्रदर्शन गर्ने मौका पाउनुहुन्छ र त्यो के अरे क्लब कल्चरलाई सुरु गर्ने त्यो पनि हामीले एकदमै सुरु गरिसकेका छौँ र मुख्यमन्त्री महोदयकै आदेशअनुसार है वान माइल रन भनेर हामीले सारा सिक्किममा अहिले त्यो कार्यक्रम चल्दैछ त्यो कार्यक्रम कस्तो हो भने मदर अफ अल स्पोर्ट्स जुन अब जुनै पनि खेलकुदमा अगाडि बढ्नुको लागि यु हेभ टु हेभ स्ट्यामिना यु हेभ टु हेभ एन्ड्योरेन्स है त्यसको लागि रनिङ इज वान अफ द मोस्ट इम्पोर्टेन्ट वेज अफ बिल्डिङ इट है सो गोल्डन माइल रन पनि भन्छ अथवा वान माइल रनको जुन एउटा कार्यक्रम चल्दैछ सारा सिक्किम ब्लक लेभल ग्राम पञ्चायत लेभलमा चल्दैछ त्यसलाई हामीले इन्स्टिट्युसनलाइज गरेर है त्यसलाई संस्थागत गरेर एभ्री स्याटरडे त्यसरी रन गर्ने एउटा कार्यक्रम चलाउँदैछौँ त्यसबाट यु क्यान सबैले युथहरूले पार्टिसिपेट गरेर त्यसलाई टाइमिङ गरेर युथ मात्रै होइन मतलब सबैले पार्टिसिपेट गर्न सक्नुहुन्छ त्यसलाई एभ्री स्याटरडे टाइमिङ गर्दाखेरि सो नेक्स्ट स्याटरडे मेरो टाइमिङ कतिको इम्प्रुभ भयो फर अ वान माइल रन है त्यो इन्टरमिडिएट डिस्टेन्स जुन रन छ त्यसले बोथ स्पिड एन्ड स्ट्यामिना दुइटैलाई हामीले अगाडि बढाएर लान सक्छौँ है यसरी यो कार्यक्रमहरू चल्दैछ र हायरआर्की अफ टुर्नामेन्ट्स है हायरआर्की अफ इभेन्ट्स है स्टेटमा हुनु जरुरी छ ब्लक लेभलमा होस् डिस्ट्रिक्ट लेभलमा होस् सब डिभिजन लेभलमा होस् त्यहाँदेखि गएर स्टेट लेभलमा होस् त्यहाँदेखि गएर हाम्रो नेसनल लेभल र इन्टरनेसनल लेभलको कुरा आउँछ है सो जबसम्म हामीले त्यो स्ट्रक्चर अफ इभेन्ट्स है स्ट्रक्चर हायरआर्की अफ इभेन्ट्स हायरआर्की अफ टुर्नामेन्ट्स हामीले स्टेटभित्र बिल्ड गरेर लाँदैनौँ तबसम्म हामीले त्यो हिडन ट्यालेन्टलाई बाहिर निकाल्नु क्याप्चर गर्नु साह्रो पर्छ र त्यसकै लागि विभाग कार्यरत छ सिक्किम सरकार कार्यरत छ र त्यसरी हामी अगाडि बढाएर लाँदैछौँ अन्तमा तपाईँको के मेसेज अथवा के अपिल छ युथहरूको लागि आई रिक्वेस्ट एभ्री वान लिसनिङ टु मी टु कम फरवर्ड है इम्प्रुभ योर हेल्थ बाई पार्टिसिपेटिङ इन यो सबै कार्यक्रमहरूमा है विविध विधाहरूमा पार्टिसिपेट गरेर तपाईँहरूले आफ्नो स्ट्यामिना बढाउनुहोस् आफ्नो आफ्नो फिल्ड जुनमा तपाईँहरूलाई आफैलाई इन्ट्रेस्ट लाग्छ त्यसलाई डेभलप गरेर लानुहोस् डिपार्टमेन्टले हर मग्नु हर सम्भव तपाईँहरूलाई सपोर्ट गर्नेछ हामीले सबै तपाईँहरूको ट्यालेन्ट जति पनि हुनुहुन्छ अब यो सालाना हुने कार्यक्रमहरू हो यसमा तपाईँले नेक्स्ट नेसनल युथ फेस्टिभलको लागि अहिलेदेखि नै तपाईँहरू प्रिपेयर गर्नुहोस् र अरू पनि विधाहरूमा जुनमा तपाईँहरू पारङ्गत हुनुहुन्छ त्यो विधालाई तपाईँहरूले अगाडि बढाएर लानुहोस् र गलत बाटोबाट सही मार्गमा सबैजना लाग्नुहोस् भन्ने मेरो सन्देश छ Himalaya representing our beautiful state Sikkim
केटी आज